मानव तस्करसँग यौन हिंसाको आरोप लागेका बमजनलाई पूर्वपक्षको लागि थुनामा पठाउन अदालतको आदेश धुप लिएर सड़कमै बसे। समर्थक आजियाटाले एनसीएलको शेयर खरिद बिक्री विवरण अझै पनि नबुझाएको जानकारी। रुसी सेनामा भर्ना भएका थप एक नेपालीको मृत्यु। रुस युक्रेन युद्धमा मृत्यु हुने नेपालीको संख्या 11 पुग्यो। रुसी सेनामा कार्यरत प्युठानका सोनु सुनारको मृत्यु भएको जानकारी। कतारबाट रसिया पुगेर भर्ती भएका सोनुले पहिलो महिनाको तलब पनि बुझ्न पाएनन्। अनुहार नहेर्ने भए कानून बनाउन सजिलो हुन्छ भन्दै रवि लामिछानेको तर्क। संवैधानिक परिषद सम्बन्धी संशोधन विधेयक प्रधानमन्त्रीलाई कति अधिकार दिने भन्ने कुरामा अड्कियो भन्दै लामिछानेको टिप्पणी। संसद शुरू हुनु अघि नै संसदीय समितिबाट विधेयक टुंग्याउनु पर्ने संचार मन्त्री रेखा शर्माको तर्क। सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी संशोधन विधेयक कार्यान्वयनमा गए निर्णय डेडलक हुन्छ भन्दै एमालेका सांसद रघुजी पन्तको तर्क। टीआरसी विधेयकमा सहमति हुन नसके बहुमतीय प्रक्रियामा जानुपर्छ भन्दै कानून मन्त्री धनराज गुरुङको भनाई। तत्कालीन पर्यटन मन्त्रीको स्वार्थकै कारण वायु सेवा सम्बन्धी विधेयक आउन नसकेको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमली सिन्हाको टिप्पणी। नेपाल भाषा केन्द्रीय विभागको ई लाइब्रेरीको उद्घाटन गरियो। हजारौं किताबहरू विश्वभरबाटै पढ्न पाइने नेपाल भाषाको लागि बजेट व्यवस्थापन गर्न सकिने काठमाडौँकी उपमेयर सुनिता डंगलको आश्वासन। हजारौं घाँटी काट्दा केही हुँदैन, हामीले अधिकार माग्दा जन्म कैद हुन्छ भन्दै जनमत पार्टीका अध्यक्ष सीके राउतको तर्क। जेलभित्र जन्मिएको पार्टी अहिले सबैको मनमनमा बसेको नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठको दाबी। अब हामी सरकारसँग भीख माग्दैनौ, सबै कुरा आफै गर्छौ भन्दै संरक्षक रेशम चौधरीको तर्क। कस्तो अवस्थालाई प्रेम र कुन अवस्थालाई बलात्कार मान्ने कानूनी व्याख्याको आवश्यकता रहेको छ भन्दै कांग्रेसका नेता चन्द्र भण्डारीको प्रश्न। माओवादीका नेता कृष्ण महरा र सन्दीप लामिछानेलाई फरक व्यवहार किन गरियो भन्दै ज्ञानेन्द्र साईको प्रश्न। गौशाला 26 को तस्बिर सार्वजनिक भएपछि गोपनीयता भंग गरेको भन्दै गौशाला 26 को उजुरी। गौशाला 26 को तस्बिर सार्वजनिक गर्नेहरूलाई खोज्दै साइबर ब्यूरो। महसुल नबुझाई उद्योगहरूको लाइन जोडिए फेरि लाइन काट्ने कुलमान घिसिङलाई कर्मचारी संगठनको चेतावनी। मन्त्री ज्वाला भन्छन् मैले जिम्मेवारी सम्हालेपछि विकासले गति लियो। नारायणगढ बुटोल सड़क खण्ड 15 महिना भित्र सम्पन्न गर्ने मन्त्री ज्वालाको घोषणा। एबीसीडी नचिन्दा साउदीमा नेपाली श्रमिकले कुटाई खाए भन्दै श्रम मन्त्रालयको गुनासो। धेरै विद्यार्थी फेल हुन थालेपछि परीक्षाको नतिजा बारे अध्ययन गर्दै राष्ट्रिय परीक्षा बोर्ड। एसयू नहटाउन राष्ट्रिय परीक्षा बोर्डको सुझाव। बोर्डको अध्यक्ष नियुक्ति पुरानै शैलीमा हुनुपर्ने अध्यक्ष महाशरम शर्माको तर्क। बाल विवाह अन्त्यको लागि लाइसेन्सको व्यवस्था गर्नुपर्छ भन्दै सभापति आर्जु राणा देउवाको तर्क। पोखराको मित्र मिलन सहकारीका लेखा संयोजक परे पक्राउ। विदेश जान 5 महिनामा 1,73,000ले श्रम स्वीकृति लिएको तथ्याङ्क। फागुन भित्रै पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न अध्ययन समितिको सुझाव। हुस्सु र कुइरोले विराटनगरको उडान 2 दिनदेखि अवरुद्ध। पर्वतको पैयुँ र बियादी गाउँपालिकामा निर्माण गरिएको सेती खोला जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरियो। काठमाडौँका विभिन्न क्षेत्रबाट बेवारिसी अवस्थामा रहेका 7 वटा कार बरामद गरियो। गैंडा तस्करी अभियोगका 4 फरार रहेका अभियुक्त परे पक्राउ। मलेसियामा साथीको हत्या गरेर नेपालमा पक्राउ परेका शाहलाई जेल चलान गरियो। कोभिडको कारण डिसेम्बरमा मात्रै 10,000 भन्दा बढीले ज्यान गुमाएको तथ्याङ्क र जापान भूकम्पमा परि मृत्यु हुनेको संख्या 213 पुग्यो। अझै 52 जना बेपत्ता भएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रम सम्म 2080 पुष महिनाको 27 गते शुक्रबार। यसबेसम्म 2024 जनवरी 12 तारिक। यसगरी आज पुष शुक्ल प्रतिपदा तिथि सँगै पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस, तोल लोसार पनि रहेको छ। विशेष गरी विक्रम सम्म 1779 मा आजकै दिन अर्थात पौष 27 मा पिता राजा नरभूपाल शाह र माता कौशल्यावती देवीका प्रथम पुत्र पृथ्वीनारायण शाहले नै आधुनिक नेपालको खाका कोरेका थिए। त्यही अवसरमा आजको दिनलाई पृथ्वी जयन्तीको रूपमा मनाउने गरिएको छ। दर्शक महानुभाव सदा झै आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौं। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेट
अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचारको दैलो उखारौं। मानव तस्कर लागेका बमजनलाई पूर्वपक्षको लागि थुनामा पठाउन अदालतले आदेश दिएपछि धूप लिएर सडकमा समर्थक बसेको प्रसंगबाट यौन सन्तुष्टि प्राप्त गर्ने तथा बाल यौन शोषणको अभियोगमा पक्राउ परेका लिटिल बुद्धको नामले चिनिने रामबहादुर बमजनलाई सर्लाही जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको छ। सर्लाही जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद रेग्मीको एकल इजलासले थप अनुसन्धानको लागि थुनामा पठाउने आदेश भएको छ। बमजनलाई हिजो बिहिबार साँझ महोत्तरी स्थित जलेश्वर जिल्ला कारागार लगिएको छ। नेपाल प्रहरी केन्द्र अनुसन्धान ब्युरो काठमाडौँको टोलीले पक्राउ गरेका बमजनलाई बुधबार राति मलङ्गौवा ल्याइएको थियो। हिजो बिहिबार बिहान सरकारी वकिल कार्यालयले बमजनलाई बयानको लागि अदालतमा पेश गरेको थियो। करिब 4 घण्टा चलेको बहसमा वादीको तर्फबाट जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख कैलाश दाहाल र अधिवक्ता अन्नत नेउपाने तथा प्रतिवादीको तर्फबाट डाक्टर कुनसाङ लामा, अजय तमाङ, दिलीप कुमार झा, प्रतिनिधि सेडाई र अमृत कुमार लामाले बहस गरेका थिए। बहसपछि श्रेष्ठदार सदन अधिकारीले थप अनुसन्धानको लागि पूर्वपक्षमा पठाइएको जानकारी दिएका थिए। सर्लाहीको पत्थरकोट स्थित बमजमको आश्रम स्थलमा आनी बनेर बसेकी एक बालिकालाई जबरजस्ती करणी गरेको आरोप लगाउँदै तपस्वी रामबहादुर बमजन विरुद्ध बाल यौन शोषणको मुद्दा परेको थियो। 2073 साल साउन 20 गते राति 9:20 को समयमा आश्रम स्थलमै आनी बनेर बसेकी एक बालिकालाई विभिन्न किसिमको प्रलोभन देखाई सुत्ने कोठामा जबरजस्ती करणी गरी यौन सन्तुष्टि लिएको र पीडितलाई डर धाक धम्की देखाइएको दायर गरिएको मुद्दामा उल्लेख रहेको छ। उनी 18 वर्षकी भएपछि जिल्ला प्रहरी कार्यालय सर्लाहीमा 2076 माघ 23 गते जाहेरी दर्ता भएको थियो। त्यसपछि सरकारी वकिलको कार्यालय सर्लाहीले 2077 असार 18 गते जिल्ला अदालत सर्लाहीमा अभियोग दर्ता गरेको थियो। अभियोग दर्ता भएपछि जिल्ला अदालत सर्लाहीले 2077 चैत 21 गते पक्राउ पूर्जी जारी गरेको थियो। अदालत भित्र बहस चल्दै गर्दा बिहानैदेखि उनका समर्थक तथा भक्तजनहरूको अदालत अगाडि घुइँचो लागेको थियो भने साँझपख निस्कने समयमा उनीहरू अगरबत्ती लिएर उनको प्रार्थना गरेका थिए। एनसीएल को शेयर खरिद बिक्री स्वीकृतिको निम्ति नियामक निकाय नेपाल प्राधिकरणमा अझै निवेदन नबुझाएको बुझिएको छ। एनसीएल को मुख्य कम्पनी आजियाटाले गएको डिसेम्बर 1 मा आफ्नो शेयर स्वामित्व बिक्री गर्दै नेपालबाट बाहिरिएको घोषणा गरेको थियो। हालसम्म कम्पनीले शेयर खरिद बिक्रीका निम्ति प्राधिकरणबाट स्वीकृति भने लिएको छैन। दूरसञ्चार नियमावली 2054 को नियम 15(1) को ट र नेपाल दूरसञ्चार प्राधिकरण अनुमति पत्र प्राप्त व्यक्तिको शेयर खरिद बिक्री नियमावली 2076 को विनियम 4 को अनुरूप दूरसञ्चार सेवा कम्पनीले 5% भन्दा बढी शेयर खरिद बिक्री गर्नु अघि प्राधिकरणबाट स्वीकृति लिनुपर्ने नियम रहेको छ। सोही अनुसार अनुमति लिने भनिए पनि हालसम्म प्रतिवेदन पेश नगरिएको प्राधिकरणका निर्देशक एवं प्रवक्ता सन्तोष पौडेलले हिजो बिहिबार साँझ जानकारी दिएका छन्। एनसीएलले प्राधिकरणलाई शेयर खरिद बिक्रीको विवरण भने बुझाएको छ। आजियाटाले उद्योग विभागलाई भने आफ्नो 80% शेयर बिक्री गरेको जानकारी गराइसकेको विभागका महानिर्देशक बाबुराम गौतमले जानकारी दिएका छन्। रूसी सेनामा भर्ना भएका प्युठानका एक युवकको मृत्यु भएको छ। रूसी सेनामा आबद्ध प्युठान नगरपालिका 4 काठेबरका सोनु सुनारको ज्यान गएको प्युठान नगरपालिकाका उपमेयर देवेन्द्र वर्माले जानकारी दिएका छन्। रोजगारीको क्रममा 2 वर्ष अघि कतार पुगेका सुनार केही महिना अघि रूस पुगेर सेनामा भर्ना भएका थिए। सोनु परिवारका जेठा छोरा रहेका थिए। उनका बुवा भारतमा मजदुरी गर्दै आएका थिए। सोनुसँगै काम गर्ने बर्दियाका एक युवाले उनको मृत्यु भएको जानकारी बुवालाई दिएका थिए। छोराको मृत्युको खबर आएपछि बुवा घर आइपुगेका छन्। केही समय अघि कपिलवस्तुका एक युवाको पनि रूसमै मृत्यु भएको थियो। सोनुसँगै रूस युक्रेन युद्धमा गएर ज्यान गुमाउने नेपालीको संख्या 11 पुगेको छ। यसअघि ज्यान गुमाउनेमा स्याङ्जाका हरिप्रसाद अर्याल, कैलालीका भरत बहादुर शाह, धादिङका राजकुमार गिरी, स्याङ्जा पुतली बजार 5 का प्रीतम कार्की, इलाम 5 का गंगाराज मोक्तान, दोलखाको मेलुङ गाउँपालिका 6 का राजकुमार कार्की, कपिलवस्तुको बाणगंगा 1 का रूपक कार्की, कास्कीका देवान राई, गोर्खाका सन्दीप थपलिया र कुन्दन सिंह नागल रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयक प्रधानमन्त्री प्रचण्डलाई कति अधिकार दिने भन्नेमा गएर अड्किएको टिप्पणी गरेका छन्। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै उनले यस्तो बताएका छन्। उनले अड्किएको विषयमा छलफल गरेर टुङ्ग्याउनु पर्ने बताएका छन्। उनले प्रधानमन्त्री
को हुन्छ भनेर पात्रलाई लिएर छलफल गर्ने हो भने निर्णय अर्कै हुने, तर अनुहार नहेर्ने भए कानून बनाउन सजिलो हुने बताएका छन्। उनले आफूहरू कानून निर्माणको बहस गर्न खुल्ला रहेको पनि जानकारी दिएका छन्। उनले भने परिषदको अध्यक्ष अर्थात प्रधानमन्त्रीलाई कति अधिकार दिने भन्ने कुरामा आएर अड्कियो। अध्यक्ष र बहुमत भन्ने कुरामा हो। यदि कुनै व्यक्ति पद पूर्तिमा बाँकी सबै सदस्यहरूको बहुमत भयो, सबै एकमत भए, तर मात्र प्रधानमन्त्री वा अध्यक्षले मानेनन् भने के गर्ने, वा नमान्दा पनि अरूको विषय मान्न सकिन्छ। अड्किएको यति हो, त्यसमा मात्रै छलफल गरौं। यो व्याख्याको कुरा पनि रहेको छ। कसैले नियत खराब राख्छ र प्रधानमन्त्री को हुन्छ भन्ने पात्रलाई सम्झना राख्यो भने निर्णय एकातिर जान्छ। प्रधानमन्त्री जोसुकै भए पनि अनुहार नहेर्ने भए कानून बनाउन पनि सजिलो हुन्छ। यसको लागि बहस गर्न हामी खुल्ला रहेका छौं, लामिछानेको भनाई रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संसद शुरू हुनुभन्दा पहिले नै संसदीय समितिले विधेयकहरू टुङ्गो लगाउनु पर्ने बताएकी छिन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले सदनले विधेयक पारित गर्न नसकेको आरोप लाग्ने गरेको भन्दै अनिर्णयको बन्दी भएर नबस्न सांसदहरूलाई आग्रह गरेकी हुन्। विधेयक पास गर्न नसक्दा धेरै काम प्रभावित हुने उनको भनाई रहेको छ। बैठकमा संवैधानिक परिषद सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयक पारितको लागि समिति सदस्य बीच सहमति जुट्न नसकेपछि उनले उक्त धारणा राखेकी हुन्। मन्त्री शर्माले सर्वसम्मतिमा टुङ्ग्याउनको लागि मन्त्रालयले सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। हामीले संसद चलाउँछौं तर विधेयक पास गर्न सक्दैनौं। अहिले संसद शुरू हुनुभन्दा पहिले समितिले टुङ्गो लगाउने विषयमा सोच्नु पर्छ। मन्त्री शर्माले अहिलेको संशोधनले पुरानो ऐनमा भएको समस्या संशोधन गर्ने बताएकी हुन्। समिति सभापति रामहरि खतिवड़ाले संशोधन माथिको छलफल गहन र निष्पक्ष रूपमा गर्नको लागि सदस्यहरूलाई आह्वान गरेका छन्। यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद रघुजी पन्तले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयक कार्यान्वयनमा गए परिषदका निर्णय अड्किने बताएका छन्। बिहीबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै उनले यस्तो बताएका छन्। उनले प्रस्तावित संशोधन विधेयकको दफा 9 र दफा 10 मा स्वतः सहमति जनाउने ठाउँ नरहेको पनि उनले अहिलेको संशोधन विधेयकले 6 जना मध्ये 5 जना सदस्यहरू एकातिर अध्यक्ष एकातिर भएको अवस्थामा अध्यक्षले नचाहेसम्म 5 जना सदस्यको बहुमतले पनि कुनै निर्णय गर्न नसक्ने अवस्था रहेको टिप्पणी गरेका छन्। उनले अध्यक्षलाई चित्त बुझे ठीक र नबुझे निर्णय नै हुन नसक्ने स्थिति बन्न दिन नहुने बताएका छन्। सांसद पन्तले सरकारले ल्याएको संशोधन विधेयकले प्रधानमन्त्रीले चाहेको व्यक्ति भए मात्रै निर्णय हुने बाध्यता आउने बताएका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहमतिमा समितिबाटै टुङ्ग्याउनु पर्ने बताएका छन्। प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा उनले सकेसम्म सहमतिमै टुङ्ग्याउने नत्र प्रक्रियामा गएर भए पनि निष्कर्षमा पुर्याउने सहमति भएको जानकारी दिएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुङ्ग्याउन सहमति खोज्ने हो मन्त्री गुरुङको भनाई रहेको छ। सहमति हुन सकेन भने प्रक्रियामा जाने सहमति भएको छ, तर सहमतिमै निष्कर्षमा पुर्याउने हो। उनले 8-10 दिनमा उक्त विधेयकलाई टुङ्ग्याउने विषयमा राजनीतिक दलका शीर्ष नेताहरूलाई पनि भेट्ने र सहमतिमा टुङ्ग्याउने विश्वास व्यक्त गरेका छन्। बैठकमा नेकपा एमालेका सचेतक महेश बर्तौलाले विधेयकको असहमतिको विषयमा सहमतिमा टुङ्ग्याउन सकिने र सकिएन भने प्रक्रियाबाट निष्कर्षमा पुर्याउन सकिने बताएका छन्। विधेयकका असहमतिका विषय सहमतिमा टुङ्ग्याउन सक्छौं। यदि सहमति भएन भने विधेयक निर्माणको आफ्नै प्रक्रिया रहेको छ। बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक माथिको विवादको विषयमा सकेसम्म सहमतिबाट र नभए बहुमतीय प्रक्रियाबाट अघि बढाउने विषयमा छलफल भएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमलिसिनाले तत्कालीन पर्यटन मन्त्री र कर्मचारीहरूको स्वार्थको कारण वायु सेवा सम्बन्धी विधेयक आउन नसकेको टिप्पणी गरेका छन्। बिहीबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै राष्ट्रिय सभा अध्यक्ष तिमलिसिनाले अघिल्लो प्रतिनिधि सभाको कार्यकालमा विभागीय मन्त्री र कर्मचारीहरूको स्वार्थको कारण नेपाल वायु सेवा प्राधिकरण विधेयक र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक आउन नसकेको टिप्पणी गरेका छन्। उनले राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा पठाए
आएको भए पनि स्वार्थवश प्रतिनिधि सभाबाट पुनः राष्ट्रिय सभामा फिर्ता नआएको बताएका छन् अध्यक्ष टिम्ली सिन्हाले। युरोपियन युनियनले नेपालीलाई कालो सूचीमा राखेको अवस्थामा सेवा प्रदायक निकाय र नियामक निकाय एउटै हुन नहुने प्रावधान सहित विधेयक ल्याउनु पर्ने भए पनि कर्मचारीहरूले सो कुरा स्वीकार गर्न नसकेको बताएका छन्। उनले वायु सेवा निगमका कर्मचारीहरूले पार्टीका नेताहरूको कुरा सुनेको पनि बताएका छन्। उनले अझै पनि सरकारले चाहेमा सो विधेयक ल्याएर पारित गर्न सक्ने भए पनि प्रयत्न नगरेको टिप्पणी गरेका छन्। उनले नेताहरू पनि निहित स्वार्थमा लागेको टिप्पणी गरेका छन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले नेपालको भाषा कला साहित्य संस्कृति सम्बन्धी पुस्तकहरूलाई विश्वव्यापीकरण गर्नुपर्नेमा जोड़ दिएकी छिन्। बिहिबार त्रिभुवन विश्वविद्यालय नेपाल भाषा केन्द्रीय विभागको ई लाइब्रेरीको उद्घाटन कार्यक्रममा उपप्रमुख डंगोलले सो कुरा बताएकी हुन्। कार्यक्रममा बोल्दै डंगोलले नेपाल भाषाको साथमा नेपालकै भाषा कला साहित्य संस्कृतिको साथमा नेपालसँग जोडिएका हरेक क्षेत्रको अध्ययन विश्वकै कुना काप्चामा बसेर गर्न सकिने गरी अघि बढ्नु पर्नेमा जोड़ दिएकी छिन्। यसै गरी डंगोलले नेपाल भाषाको तालिमको लागि महानगरपालिकाले बजेट संशोधन गर्ने बताएकी छिन्। उनले भनिन् महानगरपालिकाको हरेक स्कूल र पाठ्यक्रममा नेपाल भाषा राख्न पनि सकिन्छ। यसको प्रभावकारिता अध्ययन अनुसन्धानको साथै तालिम पनि आवश्यक रहेको हुन्छ। तालिमको लागि बजेट छैन भन्ने रहेको छ, तर बजेट संशोधन गर्ने यही मञ्चबाट यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उनले यी लाइब्रेरी प्रभावकारिता दीर्घकालीन हुने बताउँदै एकपटकको लगानीले धेरै काम गर्न सकिने बताएकी छिन्। यसले नेपाल भाषा लगायत अन्य विषयको अध्ययन अनुसन्धानको लागि पनि सहयोग गर्ने उनको भनाई रहेको छ। यी लाइब्रेरीमा नेपाल भाषाको पाठ्यक्रम सजिलै र सबैको लागि उपलब्ध गराउने हो भने नेपाल भाषाको क्षेत्र अझ सुधार हुने पनि डंगोलको बुझाइ रहेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले अधिकारको नाममा भएको आन्दोलनमा सरकारले विभेद गरेको टिप्पणी गरेका छन्। नागरिक उन्मुक्ति पार्टीको महाधिवेशन उद्घाटन कार्यक्रममा सहभागी उनले माओवादीले गरेको जनयुद्धतर्फ संकेत गर्दै यस्तो बताएका छन्। यहाँहरूले हजारौं हजारको घाँटी काट्दा केही हुँदैन, हामीले अधिकार माग्दा जन्मकैद हुन्छ, त्यो कस्तो अधिकार हो उनको प्रश्न रहेको छ। नेपाल भित्र बोलिने सबै भाषा र पहिचानलाई सम्मान गर्नुपर्ने उनको भनाई रहेको छ, तर सरकारबाटै विभेद हुने गरेको राउतको आरोप रहेको छ। पुष 16 गते हामीले धोती लगाउँदा खोल्ने केही अरू कोही थिएनन्, प्रहरी रहेका थिए। सरकारले आफ्नै मन्त्रीलाई समात्ने, गठबन्धनको सरकारले गठबन्धन दलको नेतालाई समात्ने, यस्तो पनि हुन्छ उनको आक्रोश रहेको छ। उनले देशमा सुशासन गुम्दै गएको टिप्पणी गरेका छन्। सुन काण्डदेखि बालुवाटार जग्गा एनसीएल सबै काण्ड रहेका छन्, कहाँ छ सुशासन उनको प्रश्न रहेको छ। उनले भने 4 जना नेता बसेपछि जुनसुकै ठूला भ्रष्टाचार पनि सामसुम हुने गरेको छ। उनले आफूहरू राजनैतिक अधिकारको लागि लडिरहेको पनि दावी गरेका छन्। नागरिक उन्मुक्ति पार्टीकै अध्यक्ष तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले जेलभित्र खुलेको पार्टी अहिले नागरिकको मनमनमा बस्न सकेको दावी गरेकी छिन्। कैलालीको टीकापुरमा हिजोबाट शुरू भएको नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनकी प्रमुख अतिथि श्रेष्ठले नागरिकको आशालाई निराशामा परिणत हुन नदिने बताएकी हुन्। टीकापुर घटनाको राजबन्दीको न्यायको लागि स्थापना भएको पार्टी अहिले जनताको मनमा बसेको छ। जेलबाट खुलेको पार्टी हो, अहिले देशैभरि पुगे छ। उनले सुरुवाती दिनमा उम्मेद्वार समेत खोज्न समस्या भएको स्मरण गर्दै अहिले तीनै तहको सरकारमा पार्टीको राम्रो उपस्थिति रहेको बताएकी छिन्। अध्यक्ष श्रेष्ठले अहिले पार्टीले सबै उत्पीडित वर्गको पक्षमा वकालत गरिरहेको पनि दावी गरेकी छिन्। यसै गरी नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले अब सरकारले ठेकेदारलाई होइन जनतालाई काम दिनुपर्ने बताएका छन्। देशको जिम्मेवारी हाम्रो काँधमा आएको छ, हस्तक्षेप गर्न हुँदैन भन्नेमा रहेका छौं, तर जनताको हितको लागि तपाईहरू लाग्नुहोस्। उनले आफ्ना जनप्रतिनिधिलाई निर्देशन दिएका छन्। उनले अब सरकारसँग आश्वासन नमाग्ने, आफै गरेर देखाउने बताएका छन्। अब हामी सरकारसँग भीख माग्दैनौ, राज्यसँग भीख माग्दैनौ, समुदायमा आधारित समाजवादको लागि हामी संघर्ष गर्छौं। उनले भने देश बनाउने अभियानलाई यो महाधिवेशनले शुरू गरेको छ। उनले अबदेखि नागरिक उन्मुक्ति पार्टीले ज्ञापन पत्र नबुझाउने र आफै गर्ने बताएका छन्। विमानस्थल भन्सार लगायत विकास निर्माणको काममा अब आफै जुट्ने उनको भनाई रहेको छ। उनले आफ्ना जनप्रतिनिधिलाई प्लास्टिक मुक्त क्षेत्र घोषणा गरेर थारूले उत्पादन गरेका सामग्रीहरू बिक्री गर्न, अन्तबाट ल्याएको तरकारी बन्द गरेर आफ्ना किसानले उत्पादन गरेको तरकारी बेच्न सुझाव दिएका छन्। जमिन जोत्नेको हुनुपर्छ, घोषणा
नजरानेको हुनुपर्छ, बाँझो जमिन राख्न हुँदैन, बाँझो जमिन सरकारलाई बुझाउनु पर्छ भन्ने नीति ल्याउन पनि उनले आग्रह गरेका छन्। उनले ठूला उद्योगी व्यवसायीहरूको करोडौं ऋण मिनाहा गर्ने नीति भन्दा नागरिकहरूको साना ऋण मिनाहा गर्ने नीति सरकारले लिनुपर्नेमा जोड दिएका छन्। जनता मारेर मालिक पोस्ने नीति, नागरिक उन्मुक्तिले अन्त्य गरेर सबै नागरिकलाई बराबरी बनाउनु पर्ने रेशम चौधरीको भनाई रहेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा सांसद डाक्टर चन्द्र भण्डारीले प्रेम र बलात्कार बारे कानूनी व्याख्या आवश्यक रहेको बताएका छन्। बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्षको कैद सजाय तोकिएको भोलिपल्ट उनले सामाजिक सञ्जालमा स्टाटस लेख्दै बलात्कार र प्रेम बारे कानूनी व्याख्या आवश्यक रहेको बताएका छन्। बलात्कार कुन अवस्थालाई मान्ने सम्बन्धमा कानूनी व्याख्याको आवश्यकता रहेको छ। कस्तो अवस्थालाई प्रेम र कस्तो अवस्थालाई बलात्कार भनेको के हो अनि प्रेम भनेको के हो? प्रेम बलात्कार परिणत हुन सक्दैन र उनले प्रश्न गरेका छन्। यसअघि बुधबार नै गण्डकी प्रदेशका एमाले सांसदले विदेशीको इशारामा सन्दीपलाई फसाइएको आरोप लगाउँदै स्टाटस लेखेका थिए। बागलुङका सांसद कृष्ण पाठकले भनेका थिए, विदेशको इशारामा एक होनहार क्रिकेटरलाई बलि चढाइयो। पुस 13 गते बलात्कार मुद्दामा जिल्ला न्यायाधीश शिशिरराज ढकालको एकल इजलासले लामिछानेलाई दोषी ठहर गरेकोमा बुधबार 8 वर्षको कैद र 3 लाख जरिमाना र 2 लाख क्षतिपूर्तिको आदेश सुनाएको थियो। यसैगरी रापरपाका सांसद ज्ञानेन्द्र साईले क्रिकेटर सन्दीप लामिछाने माथिको मुद्दामा अदालतले गरेको फैसला प्रति असन्तुष्टि व्यक्त गरेका छन्। माओवादीका नेता कृष्ण बहादुर महरा विरुद्धको मुद्दासँग जाँच्दै उनले कानून सबैलाई बराबर हुनुपर्ने तर्क गरेका छन्। फेसबुकमा स्टाटस लेख्दै साईले सम्मानित अदालतलाई सम्मान गर्ने तर एउटै प्रकृतिको मुद्दामा किन फरक फैसला भन्दै प्रश्न गरेका छन्। उनले लेखेका छन्, सम्मानित अदालतलाई म सम्मान गर्छु तर पूर्व सभामुख कृष्ण बहादुर महरा र अन्तर्राष्ट्रिय स्तरमा देशलाई चिनाउने खेलाडी सन्दीप लामिछानेको मुद्दामा फरक के थियो? उनको प्रश्न रहेको छ। 1 नम्बर महरा पीड़ितको घरमै गएका थिए भने सन्दीप होटेलमा गएका थिए। 2 मा महराले रक्सी पिएर पीड़ितलाई मरणासन्न हुने गरी पिटेका थिए भने सन्दीपले त्यस्तो गरेका थिएनन्। त्यसो भए महरालाई चोख्याएको न्यायालयले सन्दीपलाई चाहिँ किन 8 वर्षको जेल सजाय तोकेको? सन्दीपले 8 वर्ष जेल बस्नु पर्छ भने महरा चाहिँ किन चुप बसेका छन्? उनी बस्नु पर्दैन, न्याय सबैलाई बराबर हुने होइन र भन्दै उनले प्रश्न गरेका छन्। यसैगरी बलात्कार पीड़ित भनिएकी गौशाला 26 को तस्बिर सार्वजनिक गर्नेहरूलाई साइबर ब्यूरोले खोज तलास गर्न थालेको छ। सामाजिक सञ्जालमा गौशाला 26 भन्दै तस्बिर सार्वजनिक गर्नेहरूलाई साइबर ब्यूरोले खोजी गरेको छ। पीड़ितले ब्यूरोमा उजुरी दिएपछि तस्बिर हाल्नेहरूको खोजी कार्य शुरू गरेको ब्यूरोका प्रवक्ता एसपी पशुपति राईले जानकारी दिएका छन्। ब्यूरोमा पीड़ितले उजुरी दिनु भएको छ, तस्बिर हाल्नेहरूको खोजी कार्य गर्दैछौ, एसपी राईले जानकारी दिएका छन्। गौशाला 26 को जाहेरीमा क्रिकेटर सन्दीप लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले बलात्कार मुद्दामा दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएको छ। लामिछानेलाई जेल सजाय भएपछि सामाजिक सञ्जालमा गौशाला 26 भन्दै तस्बिर सार्वजनिक भइरहेको छ। रासोपाले तस्बिर सार्वजनिक गर्ने आफ्ना कार्यकर्तालाई निलम्बन समेत गरेको छ। नेपाल विद्युत प्राधिकरण अन्तर्गतका 4वटा संगठनले बक्यौता रकम भुक्तानी नगरी उद्योगको विद्युत जोडिएमा पुनः काटिदिने चेतावनी दिएका छन्। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पत्र लेख्दै कर्मचारी कल्याण परिषद, कर्मचारी युनियन, कर्मचारी कल्याण परिषद र राष्ट्रिय कर्मचारी युनियनले विज्ञप्ति जारी गर्दै कुनै हालतमा लाइन काटिएका उद्योगहरूमा विद्युत लाइन नजोड्न भनेका छन्। अदालतले समेत विद्युत महसुल असुल उपर गर्न आदेश दिइसकेको अवस्थामा समेत हाल नेपाल सरकारले विद्युत महसुल रकम नबुझाई उद्योगहरूको लाइन जोड्ने निर्देशन दिएको भन्ने बुझिन आएको छ। लाइन जोडिएमा हामी त्यस्ता उद्योगहरूको लाइन काट्न बाध्य हुनेछौं। संगठनको ध्यान आकर्षण पत्रमा भनिएको छ, डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुल बक्यौता रकम नियम अनुसार असुल उपर गर्ने सन्दर्भमा व्यवस्थापनलाई आइपर्ने हरेक चुनौतीको सामना गर्न सदा तत्पर रहन समेत कर्मचारी संगठनले उल्लेख गरेका छन्। प्राधिकरणले 5 करोड़ रुपियाँ भन्दा बढी बक्यौता तिर्न बाँकी रहेका 24 वटा उद्योगको लाइन काटेको थियो भने 61 वटा उद्योगले 24 अर्ब भन्दा धेरै बक्यौता तिर्न बाँकी रहेको जानकारी प्राप्त भएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले नारायणगढ बुटोल र मुगलिन पोखरा सड़क खण्डको कामले तीव्रता पाएको दावी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले दुवै राजमार्गहरूको एक साइड 2 लेन छिटो भन्दा छिटो सक्ने गरी काम अघि बढेको बताएका छन्। उनले मन्त्रालय सहितको टिम केही दिनमै सो अवलोकन एवं निरीक्षणको लागि जाने, सो क्रममा सर्वपक्षीय भेला राखेर समस्याको समाधान गरी काम छिटो सक्ने बताएका छन्। मन्त्री ज्वालाले नारायणगढ
बुटोल सड़क खण्ड आगामी 15 महिना भित्र सम्पन्न हुने विश्वास व्यक्त गरेका छन्। तोकिएको समयमा काम सम्पन्न गर्न बारम्बार पत्रचार गरिएको, 2 पटक ठेक्का तोड्न चेतावनी दिएको उनले बताएका छन्। त्यस्तै उनले सो सड़क खण्डमा यातायात सुचारू पार्न नियमित मर्मत सम्मार, पानी छर्कने, एक साइड सड़क सञ्चालन भइरहेको जानकारी दिएका छन्। उनले राजमार्ग निर्माण गर्दा 2 लेनलाई सम्पन्न गरी यातायात सुचारू गर्ने र अन्य लेनको निर्माणलाई पनि जारी राख्ने गरी काम भइरहेको जानकारी दिएका छन्। सबै सड़क एकै पटक भत्काउँदा निर्माणमा ढिलाइ नभएको र सर्वसाधारणलाई समस्या नदेखिएको पनि उनले दाबी गरेका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले अंग्रेजी नजान्दा नेपाली श्रमिकले कुटाई खाएको बताएका छन्। संसदको उद्योग, वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उनले एबीसीडी नजान्दा साउदीमा नेपाली श्रमिकहरूले कुटाई खाएको दाबी गरेका छन्। शिक्षाको कमीको कारण नेपाली श्रमिकले वैदेशिक रोजगारीको क्रममा विभिन्न समस्या भोग्नु परेको बताउँदै उनले भने केही समय अगाडि साउदीमा एबीसीडी नचिन्दा नेपाली कामदारले कुटाई खाएका छन्। पछि बुझ्न जाँदा गोदाममा काम गर्ने क्रममा अंग्रेजीमा एबीसीडी लेखेको ठाउँमा त्यही आधारमा सामान राख्न नसकेपछि कुटाई खाएको उनले जानकारी दिएका छन्। त्यसैले सामान्य अंग्रेजी सिक्न आवश्यक रहेको उनको भनाई रहेको छ। समितिका सदस्यहरूले वैदेशिक रोजगारीमा जाने कामदारलाई अंग्रेजी भाषा अनिवार्य गर्न लागि भन्दै श्रम मन्त्रालयको ध्यानाकर्षण गराएका थिए। त्यसको जवाफमा सचिव भण्डारीले शिक्षाको अभावमा नेपाली श्रमिकहरूले दुःख पाउने अवस्था आएपछि यस्तो गर्न लागि जानकारी दिएका छन्। अंग्रेजी भाषाको लागि कम्तीमा 75 अमेरिकी डलर खर्च तिर्नु पर्ने भन्ने मन्त्रालयको प्रस्ताव रहेको छ। जापानिज भाषा, कोरियन भाषा, चाइनिज भाषा पढ्दा लाग्ने लागत र कामदारले नै तिर्दै आएको भन्दै श्रमिकको सहजताको लागि अंग्रेजी भाषा अनिवार्य गराउँदा प्रश्न उठिरहेको बताएका छन्। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एससी र कक्षा 12 को परीक्षाको नतिजा बारे अध्ययन गर्न थालेको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाशरम शर्माले परीक्षाको नतिजा बारे अध्ययन थालिएको जानकारी दिएका छन्। संसदको शिक्षा समितिमा विद्यालय शिक्षा विधेयकमाथि बोर्डको तर्फबाट सुझाव पेश गर्ने क्रममा अध्यक्ष शर्माले रिजल्टको एनालाइसिस गर्न थालिएको जानकारी दिएका छन्। प्रत्येक विषयमा विद्यार्थीहरू किन फेल भएका छन्? अहिले धेरै जसो विद्यार्थीहरू गणितमा फेल भएका छन्। गणितमा किन धेरै विद्यार्थी फेल भए त हाम्रो करिकुलम अप्ठ्यारो भएर पो हो कि पठन पाठन राम्रो नभएर हो कि अथवा विद्यार्थीको स्तर नै त्यस्तै हो? हुम्लाको एउटा विद्यार्थी एउटा विषयमा फेल हुन्छ, अर्को ठाउँको विद्यार्थी अर्को विषयमा फेल हुन्छ। किन यस्तो हुन्छ भनेर रिसर्च गर्ने काम यसपटकदेखि सुरु गर्ने अध्यक्ष शर्माले जानकारी दिएका छन्। यस वर्षको एससी परीक्षामा सबैभन्दा बढी गणित विषयमा विद्यार्थीहरू फेल अथवा कम ग्रेड भएका थिए। यसैगरी राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एससी हटाउन नहुने बताएको छ। बोर्डका अध्यक्ष डाक्टर महाशरम शर्माले कक्षा 10 मा लिइने माध्यमिक शिक्षा परीक्षा एससी हटाउन नहुने बताएका छन्। उनले विद्यार्थीहरूको गुणस्तर मापन गर्ने विधि नै परीक्षा भएको भन्दै कक्षा 10 मा लिइने परीक्षा हटाएमा विद्यार्थीहरूको गुणस्तर खस्किने बताएका छन्। उनले एससी हटाउँदा विद्यार्थीहरूले राम्रो गर्छन् भन्नेमा आफूलाई विश्वास नभएको बताएका छन्। कक्षा 8 पछि एकैपटक 12 कक्षामा परीक्षा लिँदा विद्यार्थीहरूको उत्तीर्ण हुने दर घट्ने उनको दाबी रहेको छ। विद्यालय शिक्षा विधेयकमा राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया सही नभएको भन्दै राष्ट्रिय परीक्षा बोर्डले आपत्ति जनाएको छ। संघीय संसदमा रहेको विधेयकमा बोर्ड अध्यक्ष नियुक्ति गर्न राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्यको संयोजकत्वमा समिति बन्ने उल्लेख रहेको छ। यसले बोर्डमा राजनीतिकरण बढाउने भएमा बोर्ड पुगेको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाशरम शर्माले विधेयकको प्रावधान हेर्दा बोर्डको स्वायत्ता हराएर राजनीतिकरण हुने देखिएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना समिति बैठकमा विद्यालय शिक्षा विधेयक माथिको छलफलमा बोल्दै उनले बोर्डको अध्यक्ष नियुक्ति पुरानै शैलीमा हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आर्जु राणा देवालले बाल विवाह अन्त्यको लागि लाइसेन्सको व्यवस्था गर्नुपर्ने बताएकी छिन्। ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति डाक्टर देवालले सामाजिक सचेतनाको साथै कानूनी रूपमा प्रबन्ध गरेर बाल विवाह नियन्त्रण गर्नुपर्ने बताएकी छिन्। सामाजिक रूपमा बाल बालिकालाई किशोर अवस्थामा आउने परिवर्तन बारे सचेत गराउने, अभिभावकलाई बाल विवाह गर्दा बच्चाले भोग्नुपर्ने शारीरिक तथा मानसिक समस्या बारे सचेत गराउनु
गर्नुपर्ने भन्दै देउवाले कानूनी रूपमा ओडाबाट अनुमति लिएर बिहे गर्न प्रबन्ध गरेमा बाल विवाह नियन्त्रण हुने उनको बुझाइ रहेको छ। नेपालमा 15 वर्ष मुनिको बाल विवाह 8% र 18 मुनिको बाल विवाह 33% गरी कुलमा 41% रहेको र यो भयावह अवस्था रहेको भन्दै सभापति देउवाले सन् 2030 सम्म नेपालले बाल विवाह अन्त्य गर्नुपर्ने लक्ष्य हासिल गर्न सामाजिक र कानूनी प्रबन्ध गर्नुपर्नेमा जोड दिएकी हुन्। पोखरा स्थित मित्र मिलन सहकारीका लेखा समिति संयोजक पक्राउ परेका छन्। सहकारीको रकम अपचलन गरेको आरोपपछि फरार रहेका सूर्य बहादुर अधिकारीलाई कास्की प्रहरीले उनकै घरबाट पक्राउ गरेको छ। रकम अपचलन भएको र बचत फिर्ता नभएको आरोप सहित बचतकर्ताले प्रहरीमा उजुरी दिएका थिए। त्यसपछि प्रहरीले अनुसन्धान थालेको थियो। करिब 27 करोड़ अपचलन भएको रिपोर्ट प्रहरीले सरकारी वकिलको कार्यालयमा बुझाएको छ। सहकारीको कार्यक्षेत्र विस्तारको लागि सहकारीबाट 1 करोड़ 5 लाख घुस लिएको आरोपमा तत्कालीन सहकारी रजिस्ट्रार तथा कुस्मा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उदय बहादुर पराजुलीलाई पनि पूर्वपक्षको लागि थुनामा पठाइएको छ। सहकारी ठगीमा पक्राउ पूर्जी जारी भएका पोखरा 21 का वडा अध्यक्ष दीपक सुवेदी सहित केही पत्रकार र कानून व्यवसायीहरू फरार रहेका छन्। 33 जना विरुद्ध पक्राउ पूर्जी जारी भएकोमा 7 जना मात्रै पक्राउ परेका छन्। फरार रहेकाहरूको खोजी भइरहेको कास्की प्रहरीका डीएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। चालू आर्थिक वर्षको मक्सिरसम्म वैदेशिक रोजगारीमा जान 1,73,555 जनाले श्रम स्वीकृति लिएका छन्। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार पुनः श्रम स्वीकृति लिने वा नवीकरण गराउनेको संख्या 1,04,037 रहेको छ। अघिल्लो वर्षको आर्थिक वर्षको मक्सिरसम्म 2,36,779 जनाले श्रम स्वीकृति लिएका थिए। त्यति बेला 1,15,948 जनाले श्रम स्वीकृति नवीकरण गराएको तथ्याङ्कमा उल्लेख रहेको छ। पोखरालाई फागुन महिना भित्रै पर्यटकीय राजधानीको रूपमा औपचारिक घोषणा गर्न अध्ययन समितिले सुझाव दिएको छ। राजधानी घोषणाको लागि आवश्यक अध्ययन गर्न गठित समितिले कार्य योजना सहित फागुन भित्र घोषणा गर्न सकिने सुझाव दिएको छ। समितिका अनुसार माघ मसान्तसम्म पर्यटन क्षेत्रमा काम गर्ने संघ संस्था पोखरा महानगरपालिका र नजिकका पालिकाहरूले राजधानी घोषणा गर्ने निर्णय सहित मुख्यमन्त्री कार्यालयमा पेश गर्ने कार्यसूची तोकिएको छ। माघ भित्रै प्रदेश सरकारले सबै निर्णय एकीकृत गरेर राजधानी बनाउने सैद्धान्तिक निर्णय गर्नुपर्ने सुझाव रहेको छ। समितिले 1.5 महिना अध्ययन गरेर प्रतिवेदन बुझाएको छ। राजधानी घोषणा गर्नको लागि आवश्यक पर्ने पूर्वाधार, घोषणापछि हुन सक्ने प्रभाव बारेमा मसिनो गरी अध्ययन गरिएको संयोजक तथा गण्डकी नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर कृष्ण चन्द्र देवकोटाले जानकारी दिएका छन्। बाक्लो होस्सु र कुहिरोका कारण विराटनगर विमानस्थलको उडान बिहिबार पनि प्रभावित भएको छ। बुधबार पनि विराटनगरबाट काठमाडौँ जाने प्राय सबै उडान रद्द भएका छन्। उपयुक्त भिजिबिलिटी नहुँदा बुधबार विराटनगरबाट एउटा मात्रै एकतर्फी उडान भएको थियो। विराटनगर एयरपोर्टमा पार्किङको लागि मंगलबार साँझ आएको बुद्ध एयरको जहाज काठमाडौँ जाने बाहेक बुधबार कुनै पनि उडान भएन। बिहिबार भने एउटा पनि उडान नभएको विमानस्थलका सूचना अधिकारी युवराज भण्डारीले जानकारी दिएका छन्। सुरक्षित वायु उडान र अवतरणको लागि 1600 मिटर भिजिबिलिटी र 2000 मिटर सिलिङ चाहिन्छ। बुधबार भिजिबिलिटी 1000 मिटर मात्र पुगेको थियो। विराटनगरबाट काठमाडौँको लागि दैनिक बुद्ध एयरको 7 वटा, यति एयरलाइन्सको 5 वटा, श्री एयरलाइन्सको 3 वटा र सौर्य एयरलाइन्सको एउटा गरी 16 वटा उडानहरू हुने र दैनिक करिब 1000 वायु यात्रुहरूले सेवा लिँदै आएका छन्। दक्षिण पर्वतको पैयुँ र बिहादी गाउँपालिकामा निर्माण गरिएको सेती खोला जलविद्युत आयोजनाको काम सम्पन्न भएको छ। पैयुँ खोला हाइड्रो पावर कम्पनीले निर्माण गरेको 3.5 मेगावाट क्षमताको सेती खोला जलविद्युत आयोजनाको काम हालै सम्पन्न भएको छ। आयोजनाले सोमबारदेखि परीक्षण समेत थालिसकेको छ। विक्रमसम्म 2075 देखि निर्माण शुरू भएको आयोजनाको काम 5 वर्षमा सकिएको छ। आयोजनाको मुहान पैयुँ गाउँपालिका वडा नम्बर 2 बेहुलीबासको छचन्नेमा रहेको छ भने विद्युत बिहादी गाउँपालिका 6 शालिग्रामको घाङ्ग्रेमा रहेको छ। छचन्नेदेखि 3600 मिटर लामो पाइपलाइन मार्फत घाङ्ग्रेमा रहेको पावर हाउसमा पानी खसालिएको छ। काठमाडौँको विभिन्न क्षेत्रबाट बेवारिसी अवस्थामा रहेका 7 वटा कार बरामद भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले ती कारहरू बरामद गरेको छ। त्यस्तै एउटा मोटरसाइकल समेत बरामद भएको प्रहरीले जानकारी दिएको छ। ती कारहरू भन्सार छली वा चोरी पैठारी गरी ल्याएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी मिलन केसीका अनुसार करोडौं मूल्य बराबरको कार बरामद गरिएको छ।
गैंडाको खाक तस्करी गरी फरार रहेका 4 जनालाई निकुञ्जले पक्राउ गरेको छ। चितवन राष्ट्रिय निकुञ्जले विभिन्न समयमा गैंडालाई गोली हानी खाक तस्करी गरेको आरोपमा उनीहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गणेश कुमाल, चक्का जेठा, सोनामंसी वाइबारा, मुक्तलाल पुन मगर रहेका छन्। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार 2077 कार्तिक 20 गते भुसार घाट पारीपट्टि आइल्याण्ड क्षेत्रमा एक सिंगे गैंडालाई गोली हानी मारेर खाक तस्करी गरेको आरोपमा यही पुस 21 गते कुमाललाई भरतपुर महानगरपालिका 24 मचानबाट पक्राउ गरेको हो। सो मुद्दामा 1924 जना प्रतिवादी रहेका छन्। यस्तै 2063 साउन 28 गते सिमल गैहरी क्षेत्रमा गैंडालाई गोली हानी खाक तस्करी गरेको आरोपमा वाइबालाई पक्राउ गरिएको सूचना अधिकारी तिवारीले जानकारी दिएका छन्। उनका अनुसार सो मुद्दामा 14 जना प्रतिवादी मध्ये वाइबालाई यही पुस 24 गते इच्छा कामना गाउँपालिका 7 भालुमाराबाट पक्राउ गरिएको हो। उनी 17 वर्षदेखि फरार रहेका छन्। यस्तै निकुञ्ज र निकुञ्ज सुरक्षार्थ नेपाली सेनाको टोलीले 2060 माघ 20 गते नन्दनताल क्षेत्रमा गैंडा मारी खाक तस्करी गरेको आरोपमा 13 वर्षदेखि फरार रहेका जेठा र पुन मगरलाई पक्राउ गरेको हो। दुवै जनालाई यही पुस 24 गते राप्ती नगरपालिका 11 सिमल टाँडीबाट पक्राउ गरिएको हो। उनीहरूलाई जिल्ला अदालत चितवनले 15 वर्ष कैद तथा रु 1 लाख रुपियाँ जरिमाना तोकेको थियो। सो मुद्दामा 4 जना प्रतिवादी रहेका थिए। पक्राउ परेका उनीहरूलाई जिल्ला अदालतमा बुझाएको सूचना अधिकारी तिवारीले जानकारी दिएका छन्। मलेसियामा एउटै कम्पनीमा काम गर्ने नेपालीको हत्या गरेर नेपाल फर्किने क्रममा पक्राउ परेका महोत्तरीका 24 वर्षीय अनिल शाहलाई जेल चलान गरिएको छ। शाहलाई मक्सिर 30 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। झापाका धनबहादुर प्रधानको हत्या गरेको आरोपमा पक्राउ परेका शाहलाई अदालतबाट जेल चलान गर्ने आदेश भएको काठमाडौँ प्रहरी प्रवक्ता कुमोद ढुङ्गेलले जानकारी दिएका छन्। प्रहरीका अनुसार मृतक र शाह मलेसियाको हरताज भन्ने कम्पनीमा क्लिनरका रूपमा काम गर्दै आएका थिए। कम्पनीमा इन्चार्ज रहेका प्रधानसँग लामो समयदेखि शाहको सम्बन्ध राम्रो नरहेको प्रारम्भिक अनुसन्धानबाट खुलासा भएको छ। डिसेम्बर 11 तारिक बिहान पनि यी दुई बीच सामान्य विवाद भएको थियो। 5 जना मात्र काममा निस्किन बाँकी रहेको थियो। त्यही बेला अन्य 3 जना नभएको मौका छोपेर शाहले प्रधानको टाउकोमा हानेर भागेको प्रारम्भिक अनुसन्धानबाट खुलासा भएको थियो। कम्पनीमै पासपोर्ट छोडेर भागेका शाह त्यसपछि मलेसिया स्थित नेपाली दूतावासमा पुगेका थिए। नेपाली दूतावासले नेपाल फर्कने डकुमेन्ट तयार गरिदिएपछि उनी मक्सिर 30 गते त्रिभुवन विमानस्थल ओर्लिएका थिए। पछिल्लो समय विश्वभर कोरोना भाइरसको संक्रमण फेरि तीव्र गतिमा बढ्न थालेको छ। कोरोनाको नयाँ भेरिएन्ट JN1 को प्रकोप बढ्दा कयौं देशमा संक्रमणको अवस्था बिग्रँदो रहेको छ। सिंगापुर र अमेरिकामा संक्रमणको नयाँ लहर शुरू भएको आशंका गरिएको छ। छिमेकी देश भारतमै पनि पछिल्ला 40-50 दिन यता संक्रमण ह्वात्तै बढेको छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन र यसको उपप्रकार अरू भेरिएन्ट भन्दा तीव्र गतिमा फैलिने भए पनि यसबाट गम्भीर लक्षण देखिने खतरा भने कम हुने पछिल्लो समय भएका अध्ययनहरूले देखाएका थिए। तर हालै विश्व स्वास्थ्य संगठन WHO ले सार्वजनिक गरेको डेटाले भने अर्कै स्थिति देखाएको छ। सन् 2024 जनवरी 1 मा जापानमा गएको 7.6 म्याग्निट्युडको शक्तिशाली भूकम्पले इशिकावा लगायत आसपासका क्षेत्रमा मृत्यु हुनेको संख्या 213 पुगेको स्थानीय संचार माध्यमहरूले जानकारी दिएका छन्। बिहीबारसम्म भूकम्पबाट सबैभन्दा बढी प्रभावित इशिकावामा अझै 52 जना बेपत्ता रहेको पुष्टि भएको छ। त्यसैगरी भूकम्पको कारण कम्तीमा 567 जना घाइते भएको सार्वजनिक प्रसारक एक टेलिभिजनले जानकारी दिएको छ। क्षेत्रीय सरकारले भूकम्प तथा अन्य 8 प्रकोपसँग सम्बन्धित मृत्युको समेत पुष्टि गरेको छ। भूकम्पको जोखिमबाट बाँचेका तथा आर्थिक विपन्नताको कारण भूकम्प पछिको शारीरिक तथा मानसिक पीडा तथा चोटपटकले गर्दा मृत्युवरण गरेको सरकार क्षेत्रीय सरकारले जानकारी दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।